Good afternoon, guys. ल हामी Evening चाहिँ होला नि त। इभिनिङ सरी इभिनिङ हामी चाहिँ अहिले एयरपोर्ट आइसकेका छौँ। हाम्रो काका र छेमा चाहिँ आउँदै हुनुहुन्छ र उहाँलाई पिकअप गर्नको लागि यहाँ फुलसहित होइन होममेड बुके चोइस यहाँबाट तपाईँ यहाँ हामी चाहिँ त्यो हेरिराख्यौँ नि हाम्रो कहाँ छ भनेर होइन एउटा 5A ल हामी चाहिँ उहाँहरू ल्यान्ड भइसक्नु भयो अरे होइन जस र ब्यागेजहरू चाहिँ कलेक्सनमा हुनुहुन्छ अरे र केही टाइम लाग्छ होला हामी चाहिँ ठ्याक्कै टाइम आइपुग्यौँ र सो हामी के गर्नु हिँड्दै जाउँ एक्साइटेड छौ नि होइन एकदम एक्साइटेड फाइनली फर्स्ट टाइम है त्यो त पहिला पनि आउन लाग्नु भएको थियो कोभिडले गर्दा होइन त्यस्तो भयो अब हामी चाहिँ दुईवटा बुके चाहिँ रेडी भइरहेछ आयो मम्मी आउनुभयो यता बाटोमा बिचरा ल त्यो बोके ल बडो यहाँ आमालाई नमस्ते नमस्ते ल ल नमस्ते काका नमस्ते नमस्ते लगेँ ल म गर्छु म बोकिदिन्छु होइन म बोकिदिन्छु यो बोकिदिएको त एकदमै ल यता यताबाट सिधो हुनु वेलकम टु ल सिडनी छेमा काका ल आउनु ल हाम्रो काका छेमा आइपुग्नु भयो सिडनी अस्ट्रेलिया ल वेलकम टु सिडनी काका छेमालाई होइन ल आफ्नो लङ टाइम ज्याकेट छैन ज्याकेट आइहाल्यो छेमा नरुनु छेमा खुसीको आँसु तर है खुसीको आँसु होइन छेमा ल ल ल ल बिचरा हामी अबको ठ्याक्कै घन्टामा हामी गस्कट पुग्छौँ कन्टिन्यू है त अब हामी यता लिफ्टबाट जानुपर्छ वेलकम केक थ्याङ्क यू भेरी मच ल फोटो खिच्दै हुनु काट्ने हो समाउनु नि थ्याङ्क यू थ्याङ्क्स खै त उयो चाहिँ फुकिनु न त्यही त नफुके तपाईँलाई वेलकम टु अस्ट्रेलिया थ्याङ्क यू भेरी मच सबैजनालाई खुवाइदेऊ न मम्मी र बाबा यतिको यो काटेछ जाडो भयो पापालाई खुवाउनु नि पहिला खानु नि खानु न अब आमाले पहिला बाबालाई
कान्छीले चाहिँ Thank you. ल ए दाइलाई त खानु पर्छ मलाई परेन मलाई त पर्दैन पर्दैन होइन सबै पर्छ नि हो त्यसै तिमीले पनि खाऊ नि त ल ल होइन एकछिनमा खाउँला नि त हामी त अनि अलिकति दादा लाग्ने. थ्याङ्क यू तपाईलाई धेरै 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 धन्यवाद धन्यवाद के सबले धन्यवाद त दिनु पर्दैन नि है Safely lay. होइन नि अब आफ्नैहरूलाई के अब It's a courtesy. त्यही त Courtesy, oh. ल थ्याङ्क यू सबैजना थ्याङ्क यू भेरी मच छेमार आइपुग्नु भयो हामी सेफली घरमा आइपुग्यौँ अब इन्जोय गर्नुहुन्छ उहाँहरूले भिडियो चाहिँ यतिमै राखौँ ल होइन मेमोरी हुन्छ कि त्यही भएर बनाइराखेको चेप्पेटी बनाउँछु कि म त चेप्पै त्यही भिडियो बनाउँछु होइन नि राम्रो नि पछि हेर्नु कस्तो हो त रमाइलो हुन्छ नि Memory हुन्छ नि. मेमोरी हो नि। हुन्छ हामी कसरी आयौँ के गर्यौँ हो त भनेर छेमा होइन हो नि यो moment फेरि आउँदैन. आउँदैन फेरि आउँदैन त आउँदैन हो नि नि मेरो त्यही भएर- छोरीहरूले गर्दा हेर अस्ट्रेलियामा खुट्टा टेक्न पाइयो हो त होइन? हो त मैले भने again, achievement is great achievement. हो नि अब सोचेको पनि त्यस्तो थिएन नि यस्तो हो नि। हुन्छ यस्तो हुन्छ भनेर हो कि होइन लु भन्नु हो त छेमा अनि अब